हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु एउटा मिठो खालको टमाटरको अचारको रेसिपी। यो बनाउनलाई पनि एकदमै सजिलो हुन्छ र खादा पनि त्यति नै मिठो हुन्छ। त्यसैले मैले त्यसको लागि यहाँ प्यान तताउन राखेकी छु र यसमा राखे मैले एक सानो चम्चा तेल। तेललाई सबैतिर प्यानमा लगाइदिउँ यसरी। र मैले यहाँ लिएको छु 4वटा मिडियम साइजको टमाटर। यसरी ठुलो ठुलो चानामा काटेर त्यसलाई मैले अब यसमा राखे। र यसमा मैले यसरी माथिबाट थोरै नुन छर्किदैछु। नुनले चाहिँ टमाटरलाई छिटै गल्नको लागि हेल्प हुन्छ। र अब यो टमाटरलाई राम्ररी गलाउनु पर्छ र सुरुको 3 मिनेट म यसलाई छोपेर पकाउँदैछु। र 3 मिनेट जति छोपेर पकाएपछि अरु 2-3 मिनेट फेरि यसैगरी यसलाई नछोपिकन यतिकै पकाउनु पर्छ। ल अब टमाटर राम्ररी गलिसकेको छ। अब म यसलाई झिक्छु। र यसरी झिकेको टमाटरलाई अब 5 मिनेटको लागि म सेलाउनको लागि राख्छु त्यतिकै। अब टमाटर सेलाएपछि मैले यसको यसरी बोक्रालाई फालेर लिएको छु। ल अब म यो टमाटरलाई यसरी कुट्छु। तर म यसरी 2 चोटी गरेर यसलाई कुट्छु यसमा। हजुरहरुले यसलाई ब्लेन्ड गर्नु भए पनि हुन्छ। धेरै एकदमै कुटेर धेरै मसिनो पनि बनाउनु पर्दैन, अलिअलि कुट्दा भइहाल्छ। यतिको बनाउँदा भइहाल्छ। त्यसैगरी म सबै टमाटरलाई कुट्छु। कुटिसकेपछि यसलाई पनि मैले बलमा सारे। र अब मैले यसमा राखे एउटा सानो प्याज मसिनो गरेर काटेको, केही हरियो धनियाको पत्ताहरू, 2टा हरियो खुर्सानी। पिरो धेरै मन पर्छ भने धेरै खुर्सानी राख्नु होला, या पिरो खानु नभने हजुरहरुले पिरो नराखी पनि बनाउन सक्नुहुन्छ। 1/4 चम्चा चाट मसला। यसरी चाट मसला राख्दा चाहिँ एकदमै मिठो बन्छ यो अचार। चाट मसला पनि राखेको भएर मैले थोरै नुन यसमा राख्दैछु। त्यसैगरी 1/4 चम्चा बेसार, 1/4 चम्चा भुटेको जिराको धुलो, 1 सानो चम्चा कुटेको अदुवा लसुन, 1 सानो चम्चा कागतीको रस। यो अप्सनल हो, कागतीको रस नराख्दा पनि हुन्छ। त्यसैगरी 1 सानो चम्चा काँचो तोरीको तेल मैले यसमा राखे। यदि हजुरहरुलाई तताएर राख्न मन पर्छ भने तताएर राख्न पनि सक्नुहुन्छ तेल। अब यसलाई मिक्स गर्दियौ।
यति गरेपछि हाम्रो अचार रेडी भइसक्यो। यो बनाउन पनि छिटो हुन्छ, खाना पनि मिठो हुन्छ। हेर्दै खाउँ लाग्ने टमाटरको अचार चाहिँ अब बनेर खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी छिटो मिठो टमाटरको अचार बनाएर अवश्य पनि ट्राई गर्नु होला, इन्जोय गर्नु होला। हस्त यो मिठो टमाटरको अचारको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।